नमस्कार आदरणीय दर्शकबिन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकको राजनीतिक अवस्था तरल रहिरहेकै बेला एउटा दुर्भाग्यपूर्ण घटना कञ्चनपुरमा हुन पुग्यो। खास गरिकन एउटा सामान्य विवाद लम्बिँदै जाँदाखेरि भारतीय सुरक्षाकर्मी नेपाल भूमिमा प्रवेश गरेर ती सुरक्षाकर्मीले चलाएको गोली लागेर एकजना नेपालीको मृत्यु भयो। यो मृत्यु नेपाली स्वाभिमान, नेपाली अखण्डता, नेपाली स्वाधीनतामाथिको प्रहार हो भनेर विभिन्न कोणबाट व्याख्या हुन थालेको छ। सँगसँगै नेपाल सरकारले यस विषयमा जुन ढङ्गको भूमिका, जुन ढङ्गको प्रतिक्रिया, जुन ढङ्गको सरोकार व्यक्त गर्नुपर्थ्यो त्यो गर्न सक्यो सकेन। दुवैतर्फमा यसका प्रतिक्रियाहरू सुरु भएका छन्। एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र अखण्ड मुलुक र त्यो मुलुकका वासी त्यो एउटा सामान्य विवादलाई लम्बिँदाखेरि ज्यान गुमाउनु पर्ने परिस्थिति, यसले के सन्देश दिन्छ? यो सामान्य सीमा क्षेत्रमा हुने सामान्य तनाव, यो तनावले सिर्जना गरेको एउटा परिणाम हो या त्यसका पछाडिका केही अरू कारणहरू जो अहिले सामाजिक सञ्जालहरूमा पनि आशंका गरिँदैछ त्यो हो? या हामी कूटनीतिक रूपमा यस्ता खालका समस्याहरूको समाधान गर्न क्रमशः विफल हुँदै गएका हौँ? किन यस्तो हुन्छ? के यो नेपालमा मात्र यस्तो भइरहने हो या विश्वका अरू यस्तै खालका छिमेकीहरू जातिमा जोडिएर रहेका मुलुकहरू हुन्छन् उनीहरूले पनि बेहोर्छन्? आज म यिनै विषयमा कुराकानी गर्न गइरहेको छु र मसँग हुनुहुन्छ डाक्टर जयराज आचार्य, परराष्ट्रविद। डाक्टर, कार्यक्रममा स्वागत छ। नमस्कार। अब एक त हामी घरभित्रकै समस्यामा रुमलिरहेका थियौँ होइन, हाम्रो राजनीतिक अवस्था अझै पनि सुल्झिसकेका छैनौँ। हामीले पटक पटक विभिन्न नामका क्रान्ति गऱ्यौँ, आन्दोलन गऱ्यौँ होइन, त्यसको चाहिँ परिणाम पनि पुर्यायौँ, तर त्यसले सही ढङ्गले मुलुकलाई अगाडि लैजान सक्ने परिस्थिति अझै पनि सिर्जना भइसकेको थिएन। अहिले पनि संविधानसँग जोडिएका असन्तुष्टिहरू र त्यसपछिको जुन खालको आग्रह पूर्वाग्रहको राजनीति छ त्यो हामीले टुङ्ग्याउन सकिरहेका थियौँ। यो बिचमा कञ्चनपुरमा एउटा सामान्य घटना, सीमा क्षेत्रमा भएको सामान्य विवादले एउटा मानिसको ज्यान जाने परिस्थिति सिर्जना भयो। भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागेर एकजना नेपालीको मृत्यु भयो। अब यो घटनालाई हामीले कसरी हेर्ने? यो एउटा सीमा क्षेत्रमा हुने तनावमा सही ढङ्गले हामीले म्यानेज गर्न नसक्दाखेरिको परिणाम हो, यसका पछाडिका केही ऱ्यासनलहरू पनि छन्, कारणहरू पनि छन् जसले हामीलाई अलिकति सचेत, अलिकति हाम्रो कूटनीतिक चातुर्यता देखाउनु पर्ने सन्देश चाहिँ दिएको छ? अब यो सामान्य घटना हो भन्न मिल्दैन, सामान्य त हुँदै होइन। किनभने विदेशको भनौँ न छिमेकीको एसएसबी सीमा सुरक्षा बलको सिपाहीको गोली लागेर एउटा नेपालीको मृत्यु हुनु भने सामान्य होइन। अब त्यसलाई सुल्झाउनलाई उच्च स्तरको कूटनीति पनि आवश्यक हुन्छ। यो दुर्भाग्यपूर्ण हो। अब सामान्य एक्सिडेन्ट भएको हो कि यो डिजाइन पनि छ? किनभने अहिले तराई त तनावग्रस्त छ, खास गरेर आगामी चुनावको घोषणापछि। अब त्यो चुनावलाई यो घटना सङ्ग्रालिँदै गएर बिथोल्ने, चुनाव हुनै नदिने त्यस्तो दीर्घकालीन चाहिँ नै डिजाइन हो कि सामान्य घटना हो? पहिला त्यो सत्य तथ्य फिल्डमा के भएको हो हाम्रो सरकारले बुझ्नु पर्यो। त्यसपछि दोस्रो चरणमा चाहिँ त्यसलाई कूटनीतिक प्रक्रियाबाट भारतसित वार्ता गरेर कसरी समाधान गर्ने त्यो गर्नु पर्यो। यो दुईटा तहको काम हुनुपर्छ। यसमा चाहिँ कस्तो देखियो भने एउटा त तथ्य, अब सरकारले जुन तथ्य अहिले भनौँ न हामी अघिल्तिर राखेको छ, खास गरी संसदमा गृहमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको छ, उहाँको संसदमा दिएको अभिव्यक्तिलाई आधिकारिक एउटा रेकर्ड हामीले मान्नुपर्ने हुन्छ। उहाँले के भन्नुभएको छ भने भारतीय सुरक्षाकर्मीको गोली लागेर नेपालीको मृत्यु भएको छ र त्यो चाहिँ नेपालको लागि कुनै हिसाबले सही हुने छैन। त्यो एउटा राष्ट्रले त्यो आफ्नो उपस्थिति जनाउने हिसाबको उहाँको अभिव्यक्ति छ।
अब प्रश्न त्यो सँगसँगै के जोडिएको छ भने जो मानिस मारिएका छन् उनलाई चाहिँ राष्ट्रले शहीद घोषणा गरेको छ। यो एउटा स्वागतयोग्य कुरा हो होइन, यसलाई चाहिँ नि राम्रै कुरा मान्न सकिन्छ र सँगसँगै क्षतिपूर्तिको कुरा पनि घोषणा गरिएको छ। अब यहाँ अर्को एउटा कोणबाट चाहिँ के कुरा सुरु भएको छ भने यो शहीद घोषणा गर्ने, यो घटनालाई कन्डेम गर्ने, नेपालले आफ्नो उपस्थिति जनाउने कुरा स्वागतयोग्य कुरा हो। तर क्षतिपूर्तिको जुन सन्दर्भ छ यो चाहिँ नेपाल सरकारले घोषणा गर्न हतार गर्यो कि, किनभने भारतको यसमा चाहिँ भारतबाटै यो खालको क्षतिपूर्ति चाहिँ भराउनु पर्थ्यो भन्ने पनि प्रतिक्रियाहरू, टिप्पणीहरू सँगसँगै राजनीतिक क्षेत्रमा, कूटनीतिक क्षेत्रबाट सुरु भएको छ। यो हुनु पर्थ्यो कि हो, क्षतिपूर्ति भारत सरकारकै तर्फबाट गर्नु पर्थ्यो। किनभने यस्तै घटना मुस्ताङ कोरला पास भन्छ घाटीमा 2017 साल असार 15 गतेको दिनमा भयो, जुनमा चिनिया के अरे फौजको सिपाहीहरूले हाम्रा सिपाहीहरूलाई लखेट्दै आएर गोली चलाउँदा एउटाको ज्यान गयो र उनीहरूले 17 जनालाई बन्दी बनाए। नेपाली 17 जना हो, नेपाली 17 जना। त्यो खबर प्रधानमन्त्री बिपी कोइराला कहाँ आयो। आउने बित्तिकै उहाँले चाउ एन लाईलाई चिठी लेख्नुभयो र चाउ एन लाईले पनि प्रत्युत्तरमा चिठी लेख्दाखेरि घटना त चीनकै सरहदभित्र भएको भन्ने रिपोर्ट छ मलाई, नेपालभित्र भएको होइन भन्ने कुरा उहाँको चिठीमा आयो। तर भोलिपल्टैको फेरि बिपीको चिठीमा होइन, यो घटना बिल्कुल नेपालको सरहदभित्र भएको छ, यो रिपोर्ट छ मलाई र यसमा चाहिँ चिनिया सरकारले गल्ती महसुस गरेर क्षतिपूर्ति दिनुपर्छ भनेर चिठी लेखिसकेपछि चाउ एन लाईको अन्तिम चिठीमा त्यो तलको सिपाहीहरूको लापरवाहीले यस किसिमको घटना भएको रहेछ, त्यसमा चाहिँ नि चाइनिज सरकार एपोलोजी माग्छ र अब ऋषिकेश शाहको किताबमा पढ्दा चाहिँ 50,000 रुपियाँ त्यतिखेरको क्षतिपूर्ति क्यास चिनिया सरकारले नेपाललाई दिएको पनि छ। त्यो चिठीहरू पछि 1 महिनापछि कमनर भन्ने इङ्ग्लिस पत्रिकामा गोपाल दास श्रेष्ठ सम्पादक हुनुहुन्थ्यो, उहाँले छापेको पनि छ र रेकर्डेड हो त्यो। त्यसैले मुख्य अघि मैले भने नि सत्य तथ्य के हो त्यो चाहिँ नि यथार्थ हाम्रो समक्ष आउनु पर्यो र त्यसलाई लिएर हाम्रो उच्च स्तरीय नेतृत्व भनौँ न प्रधानमन्त्री स्तरमै चाहिँ नि त्यो भारतको प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीले यसलाई यसरी समाधान गरौँ भनेर एउटा कूटनीति पहल पनि गर्नु पर्यो। म भए के भन्थेँ भने अब जे भयो भयो, शहीद घोषणा गर्ने, त्यहाँ शालिग राख्ने, मूर्ति राख्ने पट्टि चाहिँ जान डिप्लोमेटिकली मलाई ठिक लाग्दैन। किनभने त्यो भनेको भारतले हामीलाई लगाएको घाउको चाहिँ नि निरन्तरको एउटा स्मरण हो, जुन दुर्भाग्यपूर्ण भएको हुनाले हामी दुवैले त्यसलाई बिर्सिनुपर्छ। क्षतिपूर्तिको जहाँसम्म सवाल छ, 10 लाख रुपियाँ नेपाल सरकारले त्यो परिवारलाई दिएर पुग्दैन, हुँदैन, त्यो गर्न हुँदैन र मेरो विचारमा कम्तीमा पनि करोड रुपियाँ जस्तो त्यो परिवारलाई भारत सरकारबाट दिनुपर्छ र भारत सरकारलाई के कन्भिन्स गर्नुपर्छ भने तपाईँहरू ठुलो देश, ठुलो मित्र, भूमिको पनि तपाईँहरूलाई कमी छैन, तपाईँहरूले एउटा सद्भाव जेस्चर देखाइदिँदा राम्रो हुन्छ। विगतमा यसरी चीनपट्टिबाट यस्तो भएको थियो भनिकन अध्ययन गरेर ती कुराहरू देखाएर भारतलाई कन्भिन्स गर्ने हो भने मलाई चाहिँ नि जब 1 करोड रुपियाँ भनेको भारतको लागि 1 लाख रुपियाँ पनि होइन, त्यो हामीले माग्नुपर्छ। तर प्रश्न यहाँ के छ भने भारतीय दूतावासले यो घटना भए लगत्तै जुन खालको एउटा टिप्पणी गरेको छ कि उसले यो घटना भारतीय सुरक्षाकर्मीबाट भएकै होइन, गोली नै चलेको छैन भन्ने खालको तात्कालिक प्रतिक्रिया भारतीय दूतावासले दिएको छ। त्यसमा पनि एउटा ठुलो रियाक्सन होइन, प्रतिक्रियाहरू प्राप्त भएका छन् कि यो चाहिँ भारतको एउटा जुन खालको मानसिकता भारतले देखाउन खोजिरहेछ यो गलत भयो भन्ने कुरा चाहिँ विभिन्न कोणबाट आइरहेको छ। यद्यपि यो बिचमा नेपाल सरकार र भारत सरकारका विभिन्न अधिकारीहरू र राजनीतिक स्तरमा पनि वार्ताहरू भएका छन्। स्वयं परराष्ट्रमन्त्री, नेपालका परराष्ट्र मन्त्रीले भारतीय विदेश मन्त्रीसँग, नेपालका गृहमन्त्रीले भारतका विदेश मन्त्रीसँग, नेपालका प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकारले फोन गरिकन घटनाका बारेमा सरकार व्यक्त भएको देखिन्छ र काहीँ न काहीँ भारतका
का तर्फबाट पनि हाम्रो तर्फबाट गल्ती भएको छ कि भन्ने खालको एउटा आशय व्यक्त गर्न खोजिएको जस्तो देखिन्छ। यद्यपि आजसम्म पनि भारतले यो हाम्रो गल्ती भयो भन्ने कुरा चाहिँ रियलाइजेसन गरिसकेको अवस्था छैन। यो इमिडिएट जुन प्रतिक्रिया भारतीय दूतावासबाट प्राप्त भयो र यो जुन खालका अहिलेको घटनाहरू डेभलप भइरहेका छन्, यसले हामीलाई एउटा सही बिन्दुमा पुर्याउन सघाउँछ या यो भनौँ न भारतको जुन खालको मानसिकता छ भनेर नेपालीहरूले सोच्ने गरेका छन् त्यसको एउटा प्रतिबिम्बको रूपमा मात्रै सीमित रहला? होइन, त्यो सत्य तथ्य पत्ता लगाउनुपर्छ भनेर भनेको कारणै त्यही हो। अघि मैले भने नि, पहिलो चिठी बिपी कोइरालाको पहिलो चिठीको प्रत्युत्तरमा त अब चिनिया प्रधानमन्त्री चाउ एन लाईले पनि यो सरहद नेपालमा होइन चिनमै भएको छ भनेर भन्नुभएको थियो। त्यसकारणले भारतीय दूतावासले अहिले जो भन्यो त्यो एक प्रकारले चाहिँ नै त्यस्तै भन्ने चलन भएको हुनाले भनेको हुनसक्छ। त्यसैले अघि नै मैले भने नि, पहिलो दुईवटा काम गर्नुपर्छ। पहिलो सत्य तथ्य कुरा के हो त्यो यथार्थ आउनुपर्छ र दुवैतर्फले त्यो यस्तो घटना भइरहेछ भनेर स्वीकार गर्नु पर्यो। दोस्रो चाहिँ क्षतिपूर्ति मैले 1 करोड भने त्यसले नि नपुग्न सक्छ। किनभने यदि हामीले हिसाब गर्ने हो भने 17 सालमा 50,000 रुपियाँले त चाहिँ 100 रुपियाँ नि जग्गा आउँथ्यो होइन। एउटा सिम्बोलिक हो के। अब भारत सरकारले हामीलाई अरबौँको मद्दत गरिराखेको छ। त्यो अङ्क 5 करोड पनि हुनसक्छ, 10 करोड पनि हुनसक्छ होइन। मलाई लाग्छ यस विषयमा भारतले जति उदारता नेपालप्रति देखायो उति भारतलाई पनि राम्रो हुन्छ। यो कुरा हाम्रो कूटनीतिक नेतृत्वले अथवा राजनीतिक नेतृत्वले सम्झाउन सक्नुपर्छ। उनीहरूको लागि त्यो ठुलो कुरा होइन। त्यसकारणले गल्ती भएछ। अब हाम्रो प्रिय सानो होइन निकटको चाहिँ छिमेकी नेपालको के अरे नेपाली जनताको मनमा चोट पुर्याउने हाम्रो कुनै मनसाय छैन। यो चाहिँ एउटा साधारण सिपाहीको हातबाट हुनुभएको गल्तीले यस्तो हुनुभएको छ। त्यसकारणले हामी तपाईहरूलाई जस्तो गर्दाखेरिमा चित्त बुझ्छ त्यही गर्न तयार छौँ भनेर तपाईँहरूले भन्नुहोस् र गरिदिनुहोस् भनेर इन्डियन चाहिँ साइडलाई हामीले कन्भिन्स गर्न सकिन्छ। र त्यहीँनिर हो हामीले खोजेको कूटनीतिक चातुर्यता होइन, त्यहीँनिर हो हाम्रो क्षमता प्रदर्शन गर्नुपर्ने कुरा हो होइन। भाषण गरेर ठुला कुरा त हामी जति पनि गर्न सक्छौँ, तर परिणाम हामीले के लिएर आउँछौँ र हामीले हाम्रा पहल कदमीहरू कति सार्थक हुन्छन् भन्ने कुरा चाहिँ त्यही परिणामहरूले देखाउने कुरा हो नि त। एक्ज्याक्टली। अब डाक्टर साहब, जस्तो यो सीमाको कुरा गर्दाखेरि अब यस्तो खालको समस्या भनौँ न, अब हामीले अहिले पछिल्लो कालखण्डमा यो भोग्यौँ, नभए निकै समयसम्म हामीले यो देखेका थियौँ। 2017 सालको घटनालाई एउटा दृष्टान्तको रूपमा मान्ने हो भने त्यो पनि उत्तरी छिमेकी चीनसँग भएको हो। नभए यति लामो सीमा क्षेत्रमा भन्छौँ नि, अब अरू थुप्रै अप्ठ्याराहरू त छन् भारतसँगको सीमा क्षेत्रमा होइन। सीमा मिच्नेदेखि लिएर गएर सीमाको विषयमा अझसम्म टुङ्ग्याउन नसकेको कुराहरू तमाम विषय हामीसँग अनगिन्ती छन्। तर यो खालको दुर्भाग्यपूर्ण परिस्थिति आउने अवस्था चाहिँ हामीले पछिल्ला वर्षहरूमा कमै देखेका थियौँ। यो सीमासँगको समस्या चाहिँ संसारमै यस्तो हुन्छ कि के छ? होइन, राजनीति शास्त्रले त्यो भन्छ सबैभन्दा ठुलो समस्या चाहिँ राष्ट्र नीतिमा सीमाकै समस्या हुन्छ भनेर सबैले भन्छन्। अब यो केसमा अझ एउटा उल्लेख गर्नुपर्ने कुरा के छ भने, पत्रिकामा मैले पढेअनुसार हाम्रो के अरे नेपालतर्फको उत्तेजित भिडले भारतको सुरक्षा बल सीमा सुरक्षा बलले जथाभावी गर्दा पनि गोली चलाउँदा पनि प्रतिक्रियाको रूपमा हाम्रो तर्फको सिपाहीले चाहिँ सशस्त्र प्रहरी अथवा अरू प्रहरीले केही पनि गरेनन्, चुप लाएर बसे, टुलु हेरेर बसे भनेर चाहिँ आक्रोश व्यक्त गरेको छ भनेर पत्रपत्रिकामा आएको छ। मलाई लाग्छ आक्रोश व्यक्त गर्ने पक्ष एउटा छ, अर्को पक्ष के भने हाम्रो पक्षबाट संयम होइन, उत्तेजनामा गएर चाहिँ प्रतिकारमा गोली चलाउने काम त भएन नि, संयम अपनाइयो नि। त्यो त प्रशंसा योग्य कुरा हो, त्यो त विश्वले हेर्ने कुरा हो। विश्वले हेर्ने कुरा हो। इभन कारगिलमा त्यस्तै भएको थियो। कारगिलमा पाकिस्तानले सीमा नाघेर यता आयो र चाहिँ नि त्यो घटना भयो, कारगिल युद्ध भयो। तर भारतले चाहिँ आफ्नो चाहिँ नि के अरे लाइन अफ कन्ट्रोल भन्छ नि, एलओसी क्रस नगरेको हुनाले त्यतिखेर कूटनीतिक रूपमा भारतले जित्यो। विश्वको चाहिँ नि सद्भाव के अरे सिम्पैथी होइन भारतपट्टि आयो। त्यसैले संयम अपनाउनु
कहिलेकाहीँ कुटनीतिक अर्को विजय कुरा पनि हो होइन, अर्को कुरा नि हो नि डाक्टर, जस्तो भन्न जति सजिलो छ, आक्रोश व्यक्त गर्न जति सजिलो छ, यदि त्यसमा चाहिँ दोहोरो फायरिङको परिस्थिति सिर्जना भएको भनेदेखि के हुन्थ्यो त्यो होला? त अकल्पनीय हो। अकल्पनीय हुन्थ्यो नि होइन, त्यसले कति जनको चाहिँ क्षति हुन्थ्यो होला भन्ने कुरा हामी कल्पना गर्न सक्छौँ। आज सामाजिक सञ्जालहरूमा या चाहिँ नि चिया कफमा बसेर जति जिब्रो फड्कार्न सजिलो छ, त्यसले ल्याउने परिणामहरूको दुष्परिणामले कहाँ मुलुकलाई पुर्याउँथ्यो भन्ने कुराको त त्यही त। अब त्यहाँ यतापट्टिबाट प्रतिकारमा अरू फायरिङ भएको भए र एकजना होइन चाहिँ 25जना 30जना नेपाली मारिएको भए के हुन्थ्यो? त्यसलाई उत्तेजित गर्नु त हुँदैन। त्यस कारणले अब महाभारतकै कूटनीति हेर्ने हो भने पनि युधिष्ठिरले भीमलाई बराबर सहेर बस्नुपर्छ, एक दिन विजय हाम्रो पक्षमा हुन्छ भनेर भने नभन्दै थोरै सेना भएको पाण्डव पक्षको प्रति सबैको सहानुभूति, इभन कौरव पक्षका सेनापति भीष्म पितामह द्रोणाचार्य कृपाचार्य सबैको सहानुभूति उतापट्टि गयो। त्यस कारणले युद्धमा सहानुभूति जित्नु पनि ठुलो कूटनीतिक महत्त्वको कुरा हुन्छ। त्यस कारणले मलाई लाग्छ अब अहिले विश्व समुदायको सहानुभूति नेपालपट्टि नै छ, किनभने जुनसुकै चाहिँ विवादमा पनि स्वभावतः कूटनीतिले के भन्छ भने कमजोरकै पक्षमा जनसमुदायको सहानुभूति हुन्छ। 46 सालको ब्लकेडमा पनि भारतले बढी नै ज्यादती गरे हो भनेर युरोप अमेरिकाका पत्र पत्रिका सरकार कूटनीतिज्ञहरू सबैले भनेका थिए। त्यस कारणले अहिले जे भएको छ त्यो मलाई लाग्छ यसमा सत्य तथ्य पत्ता लगाएर भारतलाई कन्भिन्स गर्ने काम हामीले गर्नुपर्छ। अब सीमाको कुरा गर्ने हो भने अहिले पछिल्लो चरणमा निकै चर्चामा छ कि अमेरिका र मेक्सिको सीमाको कुरा होइन। स्वयं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँ पर्खाल ठड्याउँछु भनेर चाहिँ उद्घोषण गरेका छन्, बजेटै छुट्याउने कुरा भइसकेको छ। अब हामी कहाँ पनि त्यसको एउटा पपुलिस्ट नारा सुरु भएको छ कि डोनाल्ड ट्रम्प तिमी कहाँ बढी भएको पैसा र इँटा हामी कहाँ पठाइदियो, हामी यहाँ पर्खाल लगाउँछौँ होइन। अब भन्न जति सजिलो छ कूटनीतिक हिसाबले व्यक्त गर्ने कुराहरू होइन, कहिलेकाहीँ के भनिन्छ कूटनीति भन्दा बोलेको कुरा गर्न चाहेको कुरा नबोल्ने, नगर्न चाहेको कुरा बोल्ने होइन, परिणाम दिन चाहेको कुरा चाहिँ नि नगर्ने, परिणाम दिन नचाहेको कुरा गर्ने खालको चाहिँ जुन कूटनीतिकका चाहिँ नि भाषा र अर्थहरू हुन्छ डाक्टरलाई धेरै नै थाहा छ। त्यो हिसाबले हेर्ने हो भने नेपालको कूटनीतिक चातुर्यताकोमा चाहिँ हाम्रो नेतृत्व तह काहीँ न काहीँ हाम्रो क्षमता हामीले विकास गर्ने तहमा चाहिँ हामी अलिक सुकेका एकदमै। अहिले हेर्दाखेरि त नेपालको कूटनीतिक चाहिँ नि स्तर यति गिरेको मैले इतिहासमा कहिले पनि थिएन जस्तो लाग्छ। मैले यसो अध्ययन गरेर एउटा ग्राफ जस्तो बनाएँ नेपाल भारत सम्बन्ध र नेपाल चीन सम्बन्धको। अहिले दुवैपट्टिको सम्बन्ध नर्मलभन्दा तल छ, दुवैपट्टि मेरो अध्ययनमा सामान्य रेखाङ्कनभन्दा पनि तल छ। भारतपट्टि धेरै तल छ, यो घटनाले त झन् तल लग्यो होइन। चिनैपट्टि पनि अब सामान्य जुन नर्मल लेभल हुनुपर्छ नि त्योभन्दा तल छ। चिनियाहरू पनि म नेपालको राजनीतिक नेतृत्वसित चाहिँ नि खुसी भएको सन्तुष्ट भएको जस्तो पाउँदिनँ, मान्दिनँ। जस्तो अब उच्च स्तरमा भ्रमण भइदिनु पर्यो चिनपट्टिबाट भनेर हाम्रो नेताहरू प्रधानमन्त्री राष्ट्रपति सबै भनेका भनै छन्। गोवामा भेट हुँदाखेरिमा पनि सी जिनपिङलाई हाम्रो प्रधानमन्त्रीले नेपाल भ्रमण गर्नु पर्यो भने अनेक भन्नुभयो। अनि उनीहरू कूटनीतिक भाषामा उच्च स्तरको भ्रमण हुन्छ भनेर जवाफ दिए। अब उच्च स्तर भने कति हो? अब सी जिनपिङ नै उच्च स्तर हो कि त्योभन्दा अलि तलको थाहा छैन। तर केही 1 महिना जति अगाडि ली चिपाओ भन्ने उहाँको दाहिने हात, सी जिनपिङको दाहिने हात यहाँ आउनुभयो र उहाँले प्रधानमन्त्रीलाईसम्म भेट्नुभयो। के अरे औपचारिकताको कारणले काङ्ग्रेसका सभापतिलाई त भेट्नु, उहाँले भेट्नु भएन, ओलीलाई पनि भेट्नु भएन, कसैलाई पनि भेट्नु भएन। राष्ट्रपति भवनमा एउटा कार्यक्रम गरेका थियो, त्यहाँ चाहिँ मलाई पनि बोलाएको थियो, म पनि गएँ। अब त्यसबाट पनि के देखिन्थ्यो भने उनीहरू जो अब राष्ट्रपति भनेको त चाहिँ कार्यकारी त होइन, सिम्बोलिक हो। त्यहाँ कार्यक्रम गरेर उनीहरू फर्के। त्यसले पनि चाहिने चाइनिज डिस्प्लेजर भन्छ नि, सन्देश दिइराखेका छ।
त्यसैले अलि गहिरी नै पर्छ। हाम्रो नेपालको कुरा गर्ने भने चाहिँ युद्धकालीन समयलाई छोड्ने हो भने जति बेला हतियार चल्यो होइन त्यति बेलाको कूटनीतिक सम्बन्ध हतियारले शक्तिले बलले तय गर्ने समय थियो, त्यो समयलाई छोड्ने हो भने त्यसै त केही मानिसहरूले केही नेताहरूले नेपालको कूटनीतिक क्षेत्रलाई एउटा आयाममा पुर्याउने उचाइमा पुर्याउने काम पक्कै गरेका थिए। चाहे जङ्गबहादुरको कुरा गरौँ, हामीलाई कुनै विचारमा चित्त बुझ्ला या नबुझ्ला, बिपी कोइरालाको कुरा गरौँ या महेन्द्रको कुरा गरौँ होइन, यी तीनजना व्यक्तित्व, अब अरू पनि कोही छन् भने यसमा थपौँ, यी तीनजना व्यक्तित्व चाहिँ नेपालको कूटनीतिक क्षेत्रमा एउटा नेपालको उचाइ होइन, हामी सानो देश भए पनि हाम्रो कूटनीतिक क्षेत्रकोमा हाम्रो उचाइ कम छैन है भनेर एउटा सन्देश दिने तहतका नेता थिए। हो निश्चय पनि मैले यही कूटनीतिक विषयको पनि अध्ययन गरेर एउटा लिस्ट जस्तो बनाएँ। नेपालको पृथ्वीनारायण शाह, भीमसेन थापा, जङ्गबहादुर राणा, महेन्द्र, बिपी कोइराला, वीरेन्द्र, अब अनि 46 सालको आन्दोलनपछिको नेपालका नेताहरू गिरिजा प्रचण्ड, तुलनात्मक रूपमा अध्ययन गर्दै जानुभयो भने अहिले खस्किएरै पातलिएरै गएको देखिन्छ। सबभन्दा 10मा 10 नम्बर पाउने त पृथ्वीनारायण शाही छन्। अब 10मा चाहिने 7-8 नम्बर भीमसेन थापाले पाउलान्, 10मा 9 पाउने जङ्गबहादुर छन्, महेन्द्रै पनि चाहिने होइन मेरो विचारमा 10मा 8-7सम्म पाउँछन्, बिपी त्यस्तै। अहिलेको त मेरो विचारमा 10मा 2-3 सामान्य पास मार्क पनि ल्याउन, पास मार्क पनि 33 नम्बर पनि आउँदैन अहिलेको नेताको। अनि हामी समय अत्यन्तै प्रतिस्पर्धी, चुनौतीहरू फेरबदल भइरहेको, खास गरिकन अहिले प्रविधिको क्षेत्रमा आएको जुन क्रान्ति छ त्यसले चाहिँ विश्वलाई जुन एउटा हत्केलामा लिएर आएर सीमित पारिदिएको छ, त्यो अनुसारको चाहिँ आजको प्रतिस्पर्धी विश्वमा चाहिँ आफ्नो उपस्थिति जुन ढङ्गले हामीले देखाउनु पर्थ्यो, जुन ढङ्गको हाम्रो क्षमता अभिवृद्धि गर्नु पर्थ्यो, त्यो हिसाबले हेर्नु भने हामी चुक्यौँ। चुक्या छौँ एकदमै। अब अहिले भनौँ न भारत र चीन दुइटै चाहिने आर्थिक दृष्टिले तीव्र गतिमा विकसित भइरहेका मुलुक छन्। जनसङ्ख्याको दृष्टिले दुईटा सबैभन्दा बढी जनसङ्ख्या भएका बिचमा हामी छौँ। अब त्यसबाट फाइदा कसरी लिन्छौँ भनेर युरोपियनहरूले, अमेरिकनहरूले, दूरदराजका हाम्रा मित्रहरूले सोद्धाखेरिमा हामीसँग जवाफ छैन। चीनले जे गर्छ, भारतले जे गर्छ, त्यसैबाट हुने फल आउट भनौँ न, अथवा बाई प्रोडक्टको रूपमा नेपालले कुनै फाइदा लिन सक्यो भने सक्यो, नत्र भने आफ्नो भिजन र हामीले चिनिया वृद्धिबाट चाहिँ नेपाललाई यसरी फाइदा दिलाउने, भारतको वृद्धिबाट यसरी फाइदा दिलाउने भन्ने हाम्रो रोड म्याप र भिजन छैन। हामी प्रतिक्रिया मात्रै सीमित भयौँ है। निश्चित यो चाहिँ नेतृत्व तहमा भनेको राजनीतिक नेतृत्व तहको मात्रै हाम्रो गिरावट हो या समाजका अरू क्षेत्रको नेतृत्वमा पनि हामी क्रमशः? राजनीतिक नेतृत्वै तहको गिरावट हो सबभन्दा पहिला त। अब 17 सालमा बिपी प्रधानमन्त्री हुँदा नेपालको जनसङ्ख्यामा 10% पनि साक्षरता थिएन। त्यो जनतालाई के दोष दिनुहुन्छ? तर त्यो बेलामा उहाँले पनि त उपलब्धि त गर्नुभयो। बिपी कोइराला परराष्ट्र नीतिमा चुकेको जस्तो मलाई लाग्दैन। उहाँ नचुक्नु भयो। उहाँले नेपालको स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न चाहिने राष्ट्रको प्रधानमन्त्रीको हैसियतले जे काम गर्नुभयो त्यो कतिपय बाह्य नेताहरूलाई अपाच्य भयो होला र त्यसको शिकार पनि बन्नुभयो होला उहाँ। तर गल्ती चाहिँ त उहाँको थिएन। के नेपाललाई स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा चाहिने संयुक्त राष्ट्रसङ्घमा र अन्य विश्व चाहिने फोरमहरूमा, समुदायहरूमा चाहिने प्रस्तुत गर्नु गल्ती हो? गल्ती त होइन। उहाँले चीनसित शान्ति तथा मैत्री सन्धि गर्नुभयो, बोर्डर चाहिने होइन ऊ गर्नुभयो, इजरायललाई चाहिँ रिकगनाइज गर्नुभयो, कूटनीतिक सम्बन्ध राख्नुभयो, धेरै काम गर्नुभयो। संयुक्त राष्ट्रसङ्घमा गएर हामी यो चाहिने बिग पावर कम्प्लेक्सभित्र पस्न चाहँदैनौँ भनेर सशक्त रूपमा भन्नुभयो। ख्रुश्चेभसँग कुरा गर्नुभयो। ख्रुश्चेभले जुत्ता पड्काएको विषयमा नेपालले विरोध गरेको छ, त्यो बेलामा रेकर्ड हेर्नुभयो भने यो चाहिँ अनुचित र चाहिने अकूटनीतिक काम भयो। चाहिने संयुक्त राष्ट्रसङ्घको फोरममा जुत्ता बजार्नु भनेर विरोध गर्ने नेपाली प्रतिनिधिमण्डल हो। त्यसमा ख्रुश्चेभसित बिपीको आदान प्रदान भएको छ र तिम्रो राजदूत चाहिने प्रो अमेरिका भएर मेरो विरोध गरेर हिँडेको छ भनेर ख्रुश्चेभले बिपीलाई भन्दाखेरिमा बिपीले चाहिने नेपालको राजदूतले संयुक्त राष्ट्रसङ्घमा जे गर्छ त्यो नेपाल सरकारको नीति बमोजिम काम गर्ने हो भनेर जवाब दिनुभयो।
कम्ती हो को त्यो कुरा। अब यी सबै कथा जस्तो लाग्छ अहिले, सपना जस्तो लाग्छ यी सबै कुराहरू। यस्ता नेताहरू पनि थिए यो देशमा भन्ने कुरा। हस्, धन्यवाद डाक्टर साहब, समय दिनुभयो र खास गरिकन कञ्चनपुरमा जुन खालको परिस्थिति आज हामी देखिरहेका छौँ त्यसलाई एउटा चातुर्यपूर्ण एउटा कूटनीतिक क्षमता नेपालले प्रदर्शन गरोस् र त्यसलाई चाहिँ सबै नेपालीको शिर ठाडो हुने गरेर एउटा समाधानमा पुर्याओस्, हामी त्यही चाहन्छौँ। समय दिनुभयो, समय र समाजका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार। Experience the excitement of festive colors and liveliness.